हामी सङ्घर्ष त गर्छौँ, हामी सबै मेहनत गर्छौँ। हेर्नुहोस् त, को मेहनत गर्दैन? बिहान उठेदेखि बेलुकी सुतिन्जेलसम्म हरेक व्यक्ति दौडिन्छ, उफ्रिन्छ, कुद्छ, नाना प्रकारका मेहनत गर्छ। तर के ती मेहनतले हामीलाई झुसुलखिराबाट पुतली बनाइरहेको छ? ती मेहनतहरू कहीँ पुगेका छन् कि छैनन्? यसलाई हामीले राम्रोसँग बुझ्नुपर्छ, आफ्नो जीवनमा हामीले खेलाएर हेर्नुपर्छ। अब यहाँनिर अरू कुनै पशुपन्छी वा कीट पतङ्ग र मनुष्यको बिचको मूल फरक आउँछ। यो जुन आफै प्रकृतिले गर्ने विकास छ, जुन प्राकृतिक विकास छ, जुनलाई इभोल्युसन भनिन्छ, त्यो इभोल्युसन मनुष्यमा आएर रोकिन्छ। प्रकृतिले धकेल्दै धकेल्दै मलाई मनुष्यसम्म बनाइदियो। म विभिन्न प्रक्रियाबाट कहिले रुख हुँदै, त्योभन्दा पहिले चट्टान हुँदै, त्यसपछि बिस्तारै बिस्तारै विभिन्न प्रकारका प्राणी हुँदै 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 कहीँ म मनुष्यसम्म आइपुगेँ। यहाँ आएर प्राकृतिक विकास रोकियो। मनुष्यलाई यहाँसम्म ल्याउन प्रकृतिले अभूतपूर्व मेहनत गरेको छ। तर अब मनुष्य बनिसकेपछि मेहनत मेरो आफ्नो हुनेछ। त्यसकारणले हाम्रा धर्मशास्त्रहरू भन्छन् कि 84 लाख योनिमध्ये अन्तिम योनि मनुष्य योनि हो। कारण यो, अब प्रकृतिले तपाईँमाथि काम गर्ने छैन। तपाईँले आफ्नो तर्फबाट केही काम गर्नु भएन भने तपाईँको जीवन जन्मिता जस्तो थियो, मृत्युको घडीसम्म त्यस्तै नै रहनेछ। तिनै दुःख, तिनै सङ्घर्ष, तिनै तनाव, तिनै चिन्ता, तिनै असफलता, तिनै अभावबाट हाम्रो प्राण जीवनभर हल्लिराख्नेछ। त हामीले गरिरहेका सङ्घर्षहरूले हामीलाई पुतली बनाइरहेका छन् कि छैनन्? पुतली बनाउनको लागि के गर्नुपर्छ? कस्ता प्रकारका सङ्घर्षहरू मैले जीवनमा प्रारम्भ गर्नुपर्छ? अथवा मैले गर्ने सङ्घर्षमा के गुणहरू आयो भने, कस्ता गुणहरू आयो भने ती सङ्घर्षले मलाई कहीँ पुर्याउँछन्? सबभन्दा पहिलो, प्रकृतिले अरू सबै प्राणीलाई भित्रबाट लक्ष्य दिएको छ, तिमी यो बन्ने भनेर। त्यही लक्ष्यको लागि उनीहरू मेहनत गर्छन्। तर मनुष्यको लागि लक्ष्य दिएको छैन। मनुष्यले आफ्नो लक्ष्य आफै खोज्नुपर्छ। त सबभन्दा पहिलो प्रक्रिया हो कि मनुष्यले आफ्नो लक्ष्यको पहिचान गरोस्। लक्ष्यको पहिचान नगरिकन गरेका कुनै पनि मेहनत कहिले पनि काम लाग्दैन, कुनै पनि सङ्घर्ष काम लाग्दैन। त्यसकारणले त हामी देख्छौँ जुन समाजले लक्ष्य निर्धारण सिक्यो त्यो समाज अग्रगामी छलाङमा गयो, र जुन समाजले, जुन व्यक्तिले जीवनको लक्ष्य निर्धारण गर्ने, जीवनको लक्ष्य पत्ता लगाउने तरिका सिकेको छैन, प्रक्रियासँग अवगत छैन, त्यो समाज पछाडि रह्यो। हाम्रो समाज लामो समयदेखि आर्थिक र अरू विभिन्न आयामहरूमा पछाडि किन बस्यो भने हाम्रो जीवनमा जीवनको मूल उद्देश्य खोज्ने, जीवनको लक्ष्य खोज्ने, जीवनको मूल चेष्टालाई पहिल्याउने काम हामीले गर्न छाड्यौँ। दैनिक खान पिउनुमा मात्रै हाम्रो जीवन व्यतीत भयो, र खानु पिउनु जीवनको लक्ष्य होइन। यो त मोटर गाडी छ मसँग, मोटर गाडीबाट त म कहीँ पुग्ने हो। मोटर गाडीमा तेल हालिराख्नु त्यो मोटर गाडी हुनुको लक्ष्य होइन। खानु पिउनु त तेल हाल्नु हो, त्यसको मर्मत सम्भार गर्नु हो। ठिक छ, मोटर गाडीलाई मैले चुस्त दुरुस्त राख्नुपर्छ, त्यसमा इन्धन पनि मैले हाल्नुपर्छ, त्यसको चालकको पनि मैले व्यवस्था गर्नुपर्छ। तर चालक छ, इन्धन छ, सबै कुरा मसँग छ, तर मलाई लक्ष्य छैन भने त्यो मोटर गाडी कहाँ जान्छ? यसै खेर सिद्धिने हो। हाम्रो जीवन खेर सिद्धिएको छ। थुप्रो कुरा हामी गर्छौँ, खान्छौँ, पिउँछौँ, उफ्रिन्छौँ, कुद्छौँ, नाच्छौँ, गाउँछौँ, तर हामी कहीँ पनि पुग्दैनौँ अन्तत्वगतवा। त्यसकारणले सबैभन्दा पहिलो सङ्घर्ष मनुष्यले आफ्नो जीवनको ध्येय पत्ता लगाउनु छ। लक्ष्य मात्रै होइन, जीवनको मूल ध्येय के हो, पर्पस के हो, जीवनको के प्रयोजन हो जीवनको, त्यो पत्ता लगाउनुपर्छ। प्रयोजनहीन जीवनमा हरेक कुरा खेर जानेछन्। प्रयोजनहीन जीवन अङ्ग्रेजीमा भनियो भने राम्रो टाइम पास हो, त्योभन्दा बढी केही पनि होइन। कठोपनिषदमा मृत्युका देवता यमराज बालक नचिकेतालाई भन्छन्, हे नचिकेता उत्तिष्ठतः जाग्रतः प्राप्य वरान् निबोधतः। उठ,
जाग, तिमी भित्रको उद्देश्यले तिमीलाई बोलाइरहेको छ। उद्देश्य कहीँ भित्र छ, प्रकृतिले खोलेर दिँदैन। झुसिल किरालाई धकेल्दै धकेल्दै पुतलीसम्म पुर्याइदिन्छ, तर मान्छेलाई धकेल्दै धकेल्दै भगवान बुद्ध बनाइदिँदैन प्रकृतिले। यहाँ आएर रोकिन्छ, व्युत्पत्ति रोकिन्छ। त्यस कारणले पहिले म आफ्नो जीवनको मूल लक्ष्य पत्ता लगाऊँ। त्यो लक्ष्य म भित्रै छ, तर त्यसको लागि मैले खुब सङ्घर्ष गर्नुपर्छ। यो सङ्घर्ष कहीँ बाहिरतिर मात्रै भएर पुग्दैन, यो सङ्घर्ष त मैले आफूभित्र गर्नुपर्छ। मेरो जीवनको मूल ध्येय मैले पत्ता लगाउनुपर्छ। मैले मूल ध्येय पत्ता लगाउने बित्तिकै दोस्रो अत्यन्तै महत्त्वपूर्ण चरण हो कि त म त्यो ध्येय, त्यो लक्ष्यप्रति कृत सङ्कल्पित हौँ। मान्छेसँग अर्को एउटा समस्या छ, जस्तो झुसिल किरालाई बाटामा हिँड्दा कुनै राम्रो भवन मन पर्यो, कुनै राम्री युवती वा युवक मन पर्यो, कुनै राम्रो घर देख्यो, यहाँ बसौँ, बास बसौँ, 2-4 दिन यहीँ रमाइलो गरौँ भन्ने उसको जीवनमा त्यस्ता प्रकारका व्यवधान छैन। उसका वासनाहरू, इच्छाहरू सीमित छन्, त्यस कारणले ऊ पुतली बन्छ भन्छ। तर मान्छे नबन्न सक्छ। मान्छेलाई विचलनमा लैजाने, मान्छेलाई आफ्नो मूल लक्ष्यबाट विचलित गर्ने हजारौँ कुराहरू छन्। आकर्षण धेरै छन्, वरपर चाहिँ धेरै प्रकारका यो निमन्त्रणाहरू छन्, प्रेम निमन्त्रणाहरू। यिनीहरूबाट बच्नको लागि त मान्छेले दोस्रो कुरा के हो भने लक्ष्य निर्धारण गरिसकेपछि निरन्तर हिँड्ने सङ्कल्प गर्नुपर्छ र आत्मसंयमको अग्नि बाल्न थाल्नुपर्छ। मेरो मूल उद्देश्यबाट विचलित नहुने गरी जीवनका प्रक्रियाहरू मैले अगाडि बढाउनुपर्छ। होइन भने त मान्छेले हेर्नुहोस् त, विवाहमा वर्ष 2 वर्ष खर्च गरिदिन्छ, त्यसपछि सन्तान उत्पादनमा कति समय खर्च गरिदिन्छ, कति आफ्नो प्रेम लगानी गर्छ। यी दैनिक जीवनका प्रक्रियामै ऊ करिब करिब सकिन्छ। एउटा झुसिल किराको जीवनमा यस्तो हुँदैन। उसलाई त प्रकृतिले त्यो लिकमा हालेको छ। मान्छे त लिकबाट बाहिर जान सक्छ, त्यो मान्छेको खुबी हो, किनभने मान्छे स्वतन्त्र छ। त्यो झुसिल किरा पुतली नबन्न स्वतन्त्र छैन। मान्छे आफूभित्रको भाग्यलाई नखोल्न स्वतन्त्र छ। आफ्नो भाग्य, आफ्नो जुन भविष्य छ, त्यो भविष्यबाट विमुख भएर मान्छे बाँच्न सक्छ। तर झुसिल किरालाई त्यो प्रकृतिले धकेलेको गर्छ। त्यहाँ प्रकृतिले काम गरिरहेको हुन्छ। मनुष्यमाथि प्रकृतिले काम गर्न छोड्छ। खालि उसको शरीर र मनलाई प्रकृतिले आफ्नो हातमा लिएको छ, त्यति मात्रै हो। अरू स्वतन्त्रता दिएको छ, चेतनागत स्वतन्त्रता छ मनुष्यसित। अब त्यो 3वटा कुरा हामीले भन्यौँ। पहिलो त मेरो ध्येय कुटुङ्गो होस्, त्यसपछि त्यहाँ हिँड्ने कृत सङ्कल्प जन्मियोस् मेरो जीवनमा, त्यसपछि मेरो जीवनमा इन्द्रिय संयम जन्मियोस्। चौथो अत्यन्तै महत्त्वपूर्ण कुरा हो कि म निरन्तर विगतबाट मुक्त हुन सकूँ। झुसिल किराले आफ्नो इतिहास पल्टाएर हेर्दैन, कहाँ के थियो, कस्तो थियो। त्यसले उसलाई खास पीडा पनि दिँदैन होला। कतिवटा अरू झुसिल किराले उसलाई गाली गरेका थिए, के थियो, यो स्वाभाविक प्रक्रियाको रूपमा उसले लिन्छ होला सम्भवतः। तर मान्छे पुराना कुरालाई बोकेर बस्छ। जसको जीवनमा पुरानो कुरा छ, जसको मनमा पुराना कुराहरूले डेरा हालेको छ, त्यो व्यक्ति कहिले जीवनमा नसुध्रिने रोग लागेको छ भन्ने बुझिन्छ। त्यस कारणले अतीतबाट मुक्ति, विगतबाट मुक्ति मनुष्यको लागि अत्यन्तै महत्त्वपूर्ण पाठ हो। यो पाठ बिना मनुष्यले कहीँ पनि प्रगति नै गर्न सक्दैन। ठिक छ, जीवनका यी पुराना कुराहरू म हेरौँ, तर म आफ्नो शरीर हल्लाइदिउँ, टाउको हल्लाइदिउँ, शरीर हल्लाइदिउँ, मन हल्लाइदिउँ, पुरानो धुलो झारौँ र बिहान फेरि म उठेर हिँड्न थालौँ। किनभने मलाई इतिहासतिर फर्किनु छैन। इतिहासले मलाई के गर्छ, पुराना कुराले मलाई के गर्छ, त्यतैतिर फर्काउँछ मलाई त्यतातिर हिँड्नु नै छैन। मलाई हिँड्नु त भविष्यतिर छ। इतिहास जहिलेसुकै अन्धकारमा हुन्छ, इतिहासको अँध्यारोबाट म भविष्यको उज्यालोतिर लम्किने प्राणी हो। र मेरो आँखा जहिलेसुकै भविष्यतिर हुनुपर्छ। पुराना कुराहरूले, दुःख सुखका घटनाहरूले, सफलता असफलताले, मान अपमान, यश अपयश इत्यादिका घटनाहरूले हामीलाई आफ्नो मूल ध्येयबाट विचलित गर्ने मात्रै होइन, बाटोबाटै ठिक उल्टो फर्काइदिन्छ। त्यस कारणले यो अर्को महत्त्वपूर्ण पाठ हो कि हामी विगतबाट निरन्तर मुक्त हुनुपर्छ। अर्को एउटा महत्त्वपूर्ण पाठ मनुष्यले सिक्नुपर्छ, त्यो हो खुसी रहने पाठ।
त्यो झुसिल केरालाई उसले जे गरोस् चाहे नगरोस् धकेलेर प्रकृतिले पुतली बनाइदिन्छ। त्यो प्रकृतिको महाचोट छ। प्रकृतिको आरणमा त्यो झुसिल किरा पाक्छ। प्रकृतिको भट्टी छ जहाँ त्यो सुन जस्तो बनेर पुतली बनेर उठ्छ। तर मनुष्यको जीवनमा प्रकृतिको भट्टी छैन। मनुष्यको जीवनमा आफ्नो आत्माको भट्टी बाल्नुपर्छ। उसले आफ्नो आत्माको आगोमा पाक्नुपर्छ। र निरन्तर खुसी हुन सिकेन मनुष्यले भने उसका कुनै पनि कदम काम लाग्दैन। हेर्नुहोस् त, जतिसुकै महान लक्ष्य होस्, जीवन दुखी हुन थाल्यो भने अलि दिनपछि यो व्यक्तिले आफूलाई भट्टीमा, आफूलाई जुवाघरमा, यो व्यक्तिले आफूलाई यिनै प्रकारका जहाँ चेतनाको क्षय हुन्छ त्यस्ता प्रकारको सङ्गतमा आफूलाई पाउन थाल्छ। त्यस कारणले खुसी रहनु, आन्तरिक खुसी उत्पादन गर्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मनुष्यलाई प्रकृतिले खुसी सहज रूपमा दिन छोड्छ। प्रकृतिले छोडिदिन्छ खुला मैदानमा कि तिम्रो आफ्नो खुसी आफै खोजा। खुसीको इन्धन हो मनुष्यको जीवनमा। अर्को इन्धन के छ? अगाडि बढ्ने जुन इन्धन छ, जुन महाधक्का हो, त्यो खुसीको धक्का हो। त्यस कारणले म जति खुसी हुन्छु उति लामो इन्धन हुन्छ मसित, उति लामो मानव सामल हुन्छ मसित यो जीवनको यात्रामा। खुसी मेरो जीवनको मानव सामल हो। खुसी त मेरो अर्नी हो। गाउँघरमा भन्छौँ नि, अर्नी खाजा हो मेरो। त्यही खाजा खाँदै म अगाडि हिँड्दै गर्नुपर्छ जीवनको यो विराट तपस्या रूपी अग्निमा। यो तपस्या शब्द पनि बडो प्यारो छ। मैले लिएको उद्देश्यका लागि मैले सङ्घर्ष गरेँ भने तपस्या, अरू कसैले लिएको उद्देश्यको लागि मैले सङ्घर्ष गरेँ भने, अरू कसैको उद्देश्यको लागि मैले सङ्घर्ष गरेँ भने यो दासपन। म त्यहाँ दास हुन्छु। अरूको उद्देश्यको बाटोमा म हिँडेँ भने दास हुन्छु। मेरो उद्देश्यको बाटोमा म हिँडेँ भने सम्राट हुन्छु। किनभने आफ्नो उद्देश्य अनुसार जीवनमा दुःखलाई निमन्त्रणा गर्नु तपस्या हो। तपस्या शब्दको एउटै अर्थ हुन्छ आफ्नो ताप आफै जन्माऊ, अरू कसैले तिमीलाई तताउनु नपरोस्। आफै तात तिमी, भित्रबाट तिमी आगो बाल, भित्रबाट तात तिमी। त्यो तापबाट, आफ्नो स्वतापबाट पाक्नु नै तपस्या हो। त्यस कारणले मनुष्यले तपस्याको बाटो रोज्नुपर्छ। मनुष्यले अरू कुनै बाटो रोज्नै सक्दैन। अरू कसैले मलाई तातो लगाउनै सक्दैन। त्यही काम मैले आफ्नो मनले थम्याएर गरिरहेको छु, मैले रोजेर गरेको छु, खुसी भएर गरेको छु भने त्यही कामले मेरो जीवन रूपान्तरित हुन्छ। तर त्यही काम मलाई भित्रबाट जागर छैन, मेरो आफ्नो रोजाइ होइन, अरू कसैले अराएको कारणले गरेको छु, अरू कसैले डराएको, धम्काएको, लोभाएको कारणले मैले गरिरहेको छु भने त्यो कामले मलाई कुनै पनि प्रकारको रूपान्तरण गर्दैन। त्यो काम मेरो लागि बोझ बन्दछ। त्यो काम मेरो लागि भार बन्दछ, ठुलो भारी बन्छ। आफूले रोजेको गन्तव्य जतिसुकै दुर्गम भए पनि सुगम लाग्छ। अरूले दिएको गन्तव्य सुगमतम भए पनि दुर्गम नै लाग्छ। किनभने यो मनुष्यको जीवन पथमा आफूले रोजेको बाटोभन्दा सजिलो केही पनि छैन। जतिसुकै कठिन मार्ग किन नहोस्, यदि मैले आफूले रोजेको हो भने त्यो मार्ग मलाई अत्यन्तै काम लाग्छ। बाटोमा काँडा भरिएको होस्, कण्टकाकीर्ण होस् मेरो मार्ग, र पनि आफूले रोजेको छु, मेरा पैतालाहरू रगतले भरिएका छन् भने त्यो रगतले पनि मलाई ऊर्जा दिन्छ। आफ्नो रगतले मलाई ऊर्जा दिन्छ। आफ्नो रगतले मलाई साहस दिन्छ, हिम्मत दिन्छ कि मसँग रगत त बाँकी रहेछ, यो रगतको बलमा म अगाडि बढ्छु। तर यदि अरू कसैले मेरो बाटोमा काँडा बिछाएका छन् र त्यो बाटोमा हिँड्नमा राजी छैन, अरू कसैले मलाई यो बाटोमा हिँड्न प्रेरित गरेको छ भने यो पहिलो काँडाले नै मलाई ढाल्नेछ। त्यस कारणले हामी देख्छौँ नि कि मान्छेहरू बाटोमै, जीवनको बाटोमै कोही आत्महत्या गरेका छन्, कोही दुःखी भएर बसेका छन्, कोही चिन्तित भएर बसेका छन्, कोही अत्यन्तै गहिरो अवसादमा डिप्रेसनमा गएर बसेका छन्। किनभने यिनले आफ्नो बाटो रोजेनन् र आफ्नो बाटोको लागि त प्राणको पनि पर्यो भने बलिदान दिनुपर्छ। त्यही भएर हामीले शब्द खोज्यौँ शहीद। शहीद त्यो व्यक्ति हो जसले आफ्नो तपस्याको मार्गमा शहादत यानी मृत्युवरण गर्न पनि तयार छ। त्यसलाई हामीले शहीद भन्यौँ। यो मनुष्यको जीवनमा यो चाहिन्छ। त्यो
त्यो झुसिल केरालाई म शहीद हुँला भन्ने चिन्तै छैन उसलाई। झुसिल केराको खास भन्ने भने यसमा कुनै आफ्नो गरिमा छैन। झुसिल केराको यो आफ्नो रोजाइ होइन यो जीवन। पुतली बन्नु उसको लागि एउटा घटना हो, तर मनुष्यको लागि आफ्नो चेतनाको बाटोमा हिँड्नु रोजाइ हो, यो स्वतन्त्रता हो मनुष्यको आफ्नो अन्तरात्माको प्यास हो, अन्तरात्माको प्यास हो। त्यस कारणले त्यो प्रक्रिया नै त्यही भए पनि हेर्नुहोस् त, यत्र अरबौँ झुसिल केराहरू पुतली बन्छन्, तर तिनीहरूले अरू कसैको प्राणलाई अनुप्राणित गरे भन्ने हामीले सुनेका छैनौँ। तर एउटा मनुष्य जब उठेर बुद्ध बन्दछ वा कृष्ण बन्दछ वा राम बन्दछ, एउटा मनुष्य उठेर मदर टेरेसा या महात्मा गान्धी बन्दछ, एउटा मनुष्य उठेर स्वर्गद्वारी महाप्रभु बन्दछ भने लाखौँ व्यक्तिको जीवनलाई अनुप्राणित गरिदिन्छ। किनभने यहाँ उसको आफ्नो गौरव छ, आफ्नो गरिमा छ, यो आफ्नो पसिनाको कमाइ हो। यी सिद्धार्थ गौतमको आफ्नो पसिनाको, आफ्नो तपस्याको कमाइ हो यो बुद्धत्व। कहीँ बाहिरबाट प्रकृतिले दिएको होइन। प्रकृतिले दिएको कुरा पनि सापटी हुन्छ। प्रकृतिले दिएको कुरा पनि स्वतन्त्रता होइन, परतन्त्रता हुन्छ। मान्छेले आफ्नो खुट्टा पनि आफै कमाउनु पर्ने हुन्छ। प्रकृतिले मलाई खुट्टा दियोस्, दिएर पठाओस्, तर हिँड्न मैले आफै सिक्नुपर्ने हुन्छ। प्रकृतिले मलाई हात दिएर पठाएको छ, तर त्यो हातको प्रयोग मैले आफ्नो बलमा गर्नुपर्ने हुन्छ। प्रकृतिले मलाई आँखा दिएको होला, तर ती आँखामा ज्योति मैले आफ्नो हाल्नुपर्ने हुन्छ। प्रकृतिले मलाई ज्योति दिएर पठाएको हुँदैन, मैले आफ्नो ज्योति त्यो आँखामा हाल्नुपर्छ। प्रकृतिले मलाई बुद्धि दिएर पठाएको छ, बुद्धिको सम्भावना दिएर पठाएको छ, तर त्यो बुद्धिमा मैले मृण्मय हाल्ने कि चिन्मय हाल्ने त्यो ममा भर पर्छ। मैले छेड भङ्गुरसँग मेरो बुद्धिलाई लगेर जोडिराख्ने कि शाश्वतसँग मेरो बुद्धिलाई लगेर जोड्ने, त्यो ममा भर पर्छ। त्यस कारणले मनुष्यका साना साना प्रयासका कथाहरू पनि स्फोरणिम कथाहरू हो। यिनी कुनै पुतलीसँग हामीले तुलना नगरे पनि हुन्छ। मनुष्य कहीँ एउटा अलग लोकको यात्री हो। मनुष्यको घर होइन यो पृथ्वी, यो त डेरा हो, पृथ्वी डेरा हो। यो जीवन जुन छ, यो जीवन त यो बस रातभरको बसाइ हो। यो रातभरको बसाइ हो, त एउटा यो त विश्राम स्थल हो। यो हामी बनाउँछौँ चौतारी हो यो जीवन। बस म जानु छ अरू कुनै गाउँमा, त्यसको लागि मैले यो चौतारी प्रयोग गरेको, म कहीँ पुग्नु छ, म भित्रको चेतनाले मलाई कहीँ बोलाइरहेको छ, कहीँ दौडाइरहेको छ। उत्तिष्ठता, जाग्रता, प्राप्य वरान निबोधत। मृत्युका देवता यमराजले बालक नचिकेतालाई जे भने सम्पूर्ण मनुष्यताको भाग्य हो कि तिमी भित्रकै परम प्रकाशले तिमीलाई बोलाइरहेको छ। तिमी अन्धकारसँग राजी नहौ, तिमी दुःखसँग राजी नहौ, तिमी पीडासँग राजी नहौ, तिमी जीवनका कलहसँग राजी नहौ। हो ठिक छ, तिम्रो यो आजको यथार्थ हो, तर तिम्रो सम्भावना भने होइन यो। तिमी अशान्तिसँग राजी नहौ, तिमी अशान्तिलाई राजीनामा लेखेर नदेऊ। तिमी जीवनका दुःखहरूलाई, पीडाहरूलाई राजीनामा लेखेर नदेऊ। तिमी त अर्कै महान लोकको यात्री हौ। तिमी त एउटा स्वर्ण कायाले भरिएको एउटा महान प्रतीक हौ। तिमीलाई त्यो बाटोमा हिँड्नु छ। अध्यात्मको यो मार्ग जीवनको अन्तिम रोजाइ हो। अध्यात्मले मनुष्यको चेतनालाई परम निखारमा लैजान्छ र त्यो चेतनालाई आकलुषित सुन बनाइदिन्छ। पुरै स्वतन्त्र, पवित्र, अप्रदूषित र पुरै निखारिएको सुनको रूपमा मनुष्यको चेतना निखारिदिन्छ।